दर्शक बिन यति बेला मसँग डोटीको साइल गाउँपालिकाको अध्यक्ष धर्मराज जोशी हुनुहुन्छ। स्वागत छ। धन्यवाद छ यहाँलाई। तपाईँहरू निर्वाचित भएर आइसके पछाडि गाउँपालिकामा नीति कार्यक्रम पनि बजेट पनि प्रस्तुत गर्नुभएको छ केही समय अगाडि, केलाई प्राथमिकता दिनुभएको थियो? र हामीले यो निर्वाचित भइसकेपछि हाम्रो प्राथमिकता क्षेत्रहरूमा सबैभन्दा शिक्षा एकदमै हाम्रो पोहोर अवस्थामा छ, त्यो शिक्षालाई माथि उकास्ने कामको लागि शिक्षामा हामीले बजेट विनियोजित गरेका छौँ। त्यस्तै स्वास्थ्य पनि कमजोर दुर्गम भएको नाताले स्वास्थ्यलाई घर दैलोमा पुर्याउने गरी काम गर्दैछौँ। केही स्वास्थ्यका भवनहरू बनाउँदैछौँ, स्कुलका भवनहरू बनाउँदैछौँ र स्कुलहरूमा टिचरहरू व्यवस्थापन हामी गर्दैछौँ। यसको साथसाथै हामीले चाहिँ दुर्गम ठाउँ र आर्थिक अवस्था कमजोर भएका सुत्केरी महिलाहरू यदि आफ्नो स्वास्थ्य केन्द्रभन्दा बाहिर जानुपऱ्यो भने उहाँलाई निःशुल्क एम्बुलेन्सको व्यवस्था गरी लगभग धेरै मान्छेले त्यसको सेवा लिएका छन्। यसका साथसाथै अरू थुप्रै अब एउटा कृषिको कुरा पनि हामी त्यसैमा जोडेका छौँ, सडकको कुरा पनि छ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले हामीसँग उपलब्ध भएका स्रोत साधनलाई जोडेर योजना तथा नीति कार्यक्रम बनाएको छौँ। यसका साथसाथै दलित महिलाहरूका विषयमा पनि हामीले जोडेका छौँ। सायल गाउँपालिकाको समृद्धिको आधार चाहिँ के हो? पहिलो कुरा म यो आधार खोज्दै गर्दाखेरि जुन सङ्घीय सरकारले गाउँपालिकालाई दिने बजेट छ, यो बजेट चाहिँ अत्यन्त न्यून छ। यो बजेटले वास्तविक रूपमा केही काम गर्न सकिँदैन जस्तो मलाई महसुस भएको छ। र सायलमा थुप्रै खोलाहरू छन्, गाडहरू छन् र त्यसमा चाहिँ पुलहरू नभएका कारणले छ महिना यातायात बन्द हुने। त्यसैले एउटा पुल बनाउनलाई लगभग यो 5-7 वर्ष अगाडिको डिपिआरको इस्टिमेटलाई हेर्ने हो भने 12 करोड लाग्छ, अर्को पुल जोड्ने हो भने 24 करोड लाग्छ। भनेपछि हामीलाई पाउने स्रोत मात्रै तपाईँको 26 करोड 50 लाख यस्तै समथिङ छ। त्यसमा धेरै पैसाहरू हाम्रो कर्मचारीको तलबमा खर्च भइरहेको छ। त्यसैले यो सरकारले दिएको अनुदानले धेरै ठुलोहरू काम गर्न सक्ने बजेटहरू छैन। आज भूकम्पको कारणले गर्दाखेरि 4000 घरमा क्षति पुगेको छ र 4000 घरको पुनर्निर्माणको कुरा छ। त्यसैले सरकारको यो जुन दायरा छ, अनुदानको दायरा छ, भूगोल एकै वडाभित्र एक घरबाट अर्को घर जाने हो भने एक दिनको बाटो पैदल हिँड्नुपर्छ। बाटोको समस्या त्यस्तै छ, सडक छैन, बिजुली छैन र सँगै सरकारले दिएको अनुदानले न सडक बन्न सक्छ, न पुल बन्न सक्छ, न खानेपानी बनाउन सक्छौँ। त्यसैले पहिलो कुरा त मेरो यसैमा एउटा अब्जेक्सन के हो भने सँगै सरकारले जुन बजेट दिने हो भने कम्ती भूगोललाई हेरोस्, भूगोल कति टाढा छ, त्यहाँका मान्छेहरू कति दुःखमा छन्, कति अप्ठ्यारो छ भन्ने कुरा बुझ्नुपर्छ। यसका साथसाथै हामीसँग उपलब्ध भएका स्रोत साधनहरूको सबै जनतालाई पुग्ने गरी हामीले चाहिँ नियोजित तरिकाले वितरण गरेका छौँ। म के भन्न चाहन्छु भन्दाखेरि सरकारको दृष्टिहरू काठमाडौँमा बसेर तपाईँका तपाईँ बसेर कम्तीमा योजना बनाउँदाखेरि एउटा किसानको, हलो जोतेको किसानको, एउटा झुपडीमा बसेको किसानको घर हेरेर योजना बनाउनु जुन मूल्य नीति निर्देशन छ, त्योभन्दा बाहिर गएर तामासाही तरिकाले अवैज्ञानिक तरिकाले बजेट बाँडफाँड गरेको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ। अब यहाँ बस्ने मान्छेले पनि दूरदृष्टि गरेर टाढासम्म हेर्ने चस्मा लगाएर त्यहाँका दुःखहरू, त्यहाँका किसानहरूको दुःख हेरेर काम गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ। र हामीलाई त एउटा कामको लोड धेरै छ, यो कामको लोड हेर्ने हो भने सबै मान्छे विपद, बाढी पहिरो गाह्रो अप्ठ्यारोमा आउने भने गाउँपालिका हो, सङ्घीय सरकारमा कोही जाँदैन, न प्रदेश सरकारमा कोही जान्छ र त्यो किसिमको स्रोत साधनको एभाइलेबिलिटी हुनुपर्छ भन्ने कुरा पहिलो कुरा म यहाँ राख्न चाहन्छु। कृषि क्षेत्रमा कतिको सम्भावना छ तपाईँको गाउँपालिकामा र गाउँपालिका के गर्दैछ? कृषि नै हाम्रो आधार हो। कृषिलाई बढाउन सकेन, कृषिलाई उत्पादनमूलक बनाउन सकेन भने हाम्रो जीविकोपार्जन गर्न सकिँदैन। र कृषिको सम्भावना भएको क्षेत्र हो, कृषि पर्यटन जस्तो महत्त्वपूर्ण विषय सम्भावना भएको क्षेत्र सायल हो। त्यसमा उत्पादन अत्यन्त मिठो आलु उत्पादनको क्षेत्र छ, त्यसमा फलफुल क्षेत्रमा लगानी गर्न सकिन्छ र पर्यटन खप्त जस्तो तपाईँको क्षेत्र समेटेको क्षेत्र हो हाम्रो। खप्तमा थुप्रै पर्यटनहरूलाई ल्याएर त्यहाँका मान्छेको आय आर्जन ल्याउन सकिन्छ। तर त्यसैले बजेटमा चाहिँ यस्ता कुराहरू के अरे समेट्नलाई प्रशस्त बजेट छैन, पैसा छैन र आज देशभरि आएका अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू पनि त्यो ठाउँसम्म पुग्दैनन्। त्यसैले त्यहाँका मान्छे अधिकांश मान्छेहरू एउटा पलायन भएका र भारतमा कामको लागि गइरहेका छन्। उनीहरूलाई स्वदेश फर्काएर कृषिमा अनुदान दिएर जीविकोपार्जन बढाउने कुरामा लाग्नुपर्छ, सरकारले ध्यान दिनुपर्छ र स्थानीय सरकारको चिन्ता पनि इन्डियामा काम गर्ने मान्छेलाई नेपालमा बोलाएर उनीहरूलाई आर्थिक अनुदानहरू दिएर
कृषिमा सहुलियत दिएर काम गर्नुपर्छ अनि मात्र नेपालको विकास हुन्छ भन्ने कुरामा हाम्रो मेन भनाइ यही पनि हो। सायल गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनुहोस्, शुभकामना। धन्यवाद छ यहाँहरूलाई पनि।